सरकार नेपाल विद्युत प्राधिकरणलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा ल्याएर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न चाहन्छ। यसैका बाधक बनेका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 8 महिनाको प्रयासपछि अवकाश हुन 4 महिना बाँकी रहँदा सोमबार बसेको मन्त्री परिषद बैठकले बर्खास्त गर्यो। कुलमानलाई बर्खास्त गरेर नियुक्त गरेका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य कुर्सीमा बस्न नपाउँदै प्राधिकरणको हित विपरीत निर्णय गरेको खुलासा भएको छ। बुधबार नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यदलमा नयाँ निर्देशकको स्वागतका लागि कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा स्वागत भाषण गर्नेहरू मध्ये एक थिए नेपाल विद्युत प्राधिकरण कर्मचारी संघ आधिकारिक ट्रेड युनियनका अध्यक्ष जनार्दन भट्टराई। अध्यक्ष भट्टराईले शुभकामना मन्तव्य दिने क्रममा नयाँ निर्देशकले प्राधिकरणलाई मन्त्रालय मार्फतमा लग्नका लागि सहयोगी भूमिका खेल्न सक्ने भन्दै त्यसो नगर्न चेतावनी दिए। नयाँ एमडी आउने बित्तिकै बसेको पहिलो सञ्चालक समितिको बैठकमा आधिकारिक ट्रेड युनियनलाई बाइपास गरेको भन्दै रोष प्रकट गरे। उनले भने आधिकारिक ट्रेड युनियनको प्रतिनिधि मात्र बोर्डको बैठक बस्नुपर्ने हुन्छ, तर हिजो मलाई जानकारी नै दिएन। हिजोको बोर्डले प्राधिकरणका 11 तह भन्दा माथिका कर्मचारीहरूको सरुवा गर्ने अधिकार मन्त्रालयलाई दिने निर्णय गरेको छ भन्ने थाहा पाएका छौं। यदि हो भने एमडी साहब आजै भनिदिएको छु, मैले तपाईका लागि पनि सहज छैन विद्युत प्राधिकरण। उनले थपे, माइन्युटमा हस्ताक्षर भएको छैन, हेला नगर्नुहोला, जुन दिन गरेर आउँछ त्यहीबाट तपाई र हामीबीच वारपारको स्थितिको शुरूआत हुन्छ। एक थरीहरू प्राधिकरणलाई निजीकरण गर्ने भनेर लागिरहेका छन्। अब पनि त्यो खेल हुन सक्ने भट्टराईले बताए। प्राधिकरणलाई निजीकरण गर्ने 2058 संसद विधेयक नै दर्ता भएको थियो। प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरण गर्ने गरी 3 खण्डमा विभाजन गर्ने योजना छ। त्यसबेला पनि ट्रेड युनियनहरूको चर्को दबावका कारण विधेयक अघि बढ्न सकेको थिएन। अध्यक्ष भट्टराईले भने, हिजो ट्रङ्क लाइनको महशुल्क मिनाहा हुन लागेको थियो, ट्रेड युनियनले रोकेको हो। भोलि खण्डीकरण गर्ने निर्णय सरकारले गर्यो भने एमडी साहब बोल्नुहुन्न। हिजो मात्र एमडी साहबले प्रमाणित गरिसकेका छन्। अधिकारी अध्यक्ष भट्टराई ट्रङ्क लाइनको पैसा प्रचण्ड प्रधानमन्त्री हुँदा 16 अर्ब मिनाहाका लागि मन्त्री परिषदबाट निर्णय गरेर प्राधिकरणमा पठाएको बताउँदै त्यसलाई ट्रेड युनियनकै बलमा रोकेको दावी गरे। अब पनि 1 रुपैयाँ मिनाहा गर्ने तर्फ नसोच्न उनको चेतावनी थियो। यसमा कुनै पनि नाममा तलमाथि भए सह्य नहुने उनको भनाइ थियो। मन्त्रालयको दबावमा विनियम संशोधन गर्ने काम नगर्न अध्यक्ष भट्टराईले स्वागत मन्तव्यकै क्रममा दिन भ्याए। प्राधिकरणबाट लुकाई लुकाई यस्ता फाइल नपठाउनु हो, राजनीतिक हस्तक्षेप राम्रो कुराका लागि हुनुपर्छ, नराम्रो कुरालाई हो भने सह्य हुँदैन, उनले भने। नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइनको मात्र होइन, इन्टरनेट, टेलिफोन जस्ता सेवा प्रदायक संस्थाबाट पनि विद्युत महशुल्क बापत अरबौं रुपैयाँ उठाउन बाँकी रहेको छ। यसका अलावा स्थानीय तहबाट झण्डै 6.5 अर्ब रुपैयाँ महशुल्क उठाउन बाँकी छ। यसतर्फ न त ऊर्जा मन्त्रालयले ताकेता गर्छ, न त कार्यकारी निर्देशक नै लाग्छन्। प्राधिकरणको असली नाफा भनेको त्यही रकम भएको अध्यक्ष जनार्दन भट्टराईको भनाइ छ। यो रकम पनि तत्काल उठाउनुपर्छ। फेरि यिनीहरूलाई पनि मिनाहा दिन तर्फ नलाग्न निर्देशकलाई आग्रह गरे। बर्खाको समयमा अरबौं रुपैयाँको विद्युत खेर जाने गर्छ, त्यसको व्यवस्थापन ठूलो चुनौती हो। हिजो पनि गएको थियो, कहाँ कसैले बोल्दैन, मिडिया पनि बोल्दैन, अध्यक्ष भट्टराईले भने। अर्को कुरा, प्राधिकरण दलका कार्यकर्ताहरूको भर्ती केन्द्र भएको छ। यसरी भरिएको छ तपाईले कल्पना गरे भन्दा भयावह छ। यसतर्फ किन कसैको ध्यान जाँदैन उनको प्रश्न थियो। विद्युत प्राधिकरणको एमडी 22 वटा कम्पनीको अध्यक्ष हुने गरेको भन्दै संसारमा कहीँ कतै नभएको व्यवस्था हाम्रोमा छ। एमडीले कतिवटामा काम गर्ने कसरी भ्याउँछन् होला भन्दै भट्टराईले प्रश्न गरे। विदेशीले यस्तो कुरा सुन्दा हाँस्छन्, त्यही कुरा यहाँ भन्यो कसैले पत्याउँदैन, त्यसको अन्त्य हुनुपर्ने उनको भनाइ थियो। नयाँ आएका कार्यकारी निर्देशकलाई लोडसेडिङ मुक्त मात्र नभई स्थानीय तहहरूले पोल भाडा बापत प्राधिकरणलाई 6 अर्ब रुपैयाँ भन्दा बढ़ीको असुली, इन्टरनेट तथा टेलिफोन सेवा प्रदायक संस्थाहरूले समेत प्राधिकरणलाई दिन बाँकी अरबौं रुपैयाँ उठाउने जस्ता चुनौतीका पहाड़ छन्। राजनीतिक दलहरूको भर्ती केन्द्र बन्दै गएको प्राधिकरणलाई जोगाउनु अर्को चुनौती हो। कर्मचारी नियुक्ति, सरुवा र बढुवामा राजनीतिक दबावका कारण प्रशासनिक स्वायत्तता कमजोर बन्दै गएको समस्याहरू हटाउँदै संस्थालाई व्यावसायिक रूपमा अगाडि बढाउनु नयाँ नेतृत्वका लागि प्रमुख चुनौती हुनेछ। विद्युत आपूर्तिको गुणस्तर सुधार गर्दै डिजिटल प्रविधि मार्फत सेवा सहज बनाउने, नवीकरणीय ऊर्जा तथा अतिरिक्त बिजुली बिक्री मार्फत आमदानी बढ़ाउने उपायहरू खोजी गर्ने जस्ता कुरामा ध्यान दिनु आजको आवश्यकता हो। नयाँ नेतृत्वले यी योजनाहरूलाई कसरी कार्यान्वयन गर्छ र प्राधिकरणलाई पारदर्शी, सक्षम तथा आर्थिक रूपमा सुदृढ बनाउने दिशामा कस्तो सुधार ल्याउँछ भन्ने कुराले निकट भविष्यमा प्राधिकरण र शाक्यको सफलताले निर्धारण गर्नेछ। नेपाललाई लोडसेडिङ मुक्त गर्दै उज्यालो नेपालका नायक कुलमान घिसिङले अवकाश पाउन भन्दा 4 महिना अघि राजनीतिक शक्ति केन्द्रको आडमा नियुक्त भएका शाक्यले कति काम कसरी गर्छन् त्यो हेर्नका लागि पर्खनुको विकल्प छैन। तर उनका सामु कुलमानको भन्दा